आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ स्थित तकभर मालीधुरामा आज हिल तृणमूलका मूल नेता राजेन तामाङ दलबल सहित गोर्खा जनमुक्ति मोर्चा बिनेखिमामा सामेल भएका छन्। उक्त गाउँबाट 30 परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त्यागी गोर्खा जनमुक्ति मोर्चा 2 मा सामेल भएको जानकारी पार्टीका अध्यक्ष विनय तामाङले दिएका छन्। यसै अवसरमा तिनले गोर्खा रङ्गमञ्चमा पूर्ण गोर्खाको प्रतिमालाई यथास्थानमा राख्ने पनि जानकारी गराए। नवसमर्थक राजेन तामाङले आफ्नो विचार अनुरूप जनताको निम्ति कार्य गर्न नसकेको कारण टिएमसी त्यागेको बताएका छन्। यो सिंहमारी तकभर समष्टि अन्तर्गत हिल तृणमूल कांग्रेसका उपाध्यक्ष भाइ राजेन तामाङ, जसलाई आपा राजेनको नामले चिनिन्छ, उहाँ 2010 सालदेखि यस पार्टीबाट छुटिएर गएका थिए र आज उहाँ पुनः यस परिवारमा फर्केर आउने कार्यक्रम थियो र त्यो कार्यक्रमको निम्ति आज म यहाँ आएको थिएँ। अनि उहाँ आउनुभयो अनि उहाँको जति पनि यस भ्यालीमा सहयोगी थिए उहाँहरू नै आउनुभयो। साथै यस भ्यालीका 30 घर जो अहिले घडी जेले पार्टीमा थिए उहाँहरूले पनि समर्थन जनाउनुभयो। यो एक विशेष कार्यक्रम थियो र त्यो विशेष कार्यक्रममा म आज उपस्थित भएको छु। अघि हामीले एउटा एनाउन्समेन्ट, यो विशेष एउटा हाम्रो यो सानो पहल हो पार्टीबाट, अनि यसलाई हामीले सबैले सम्झ्यौँ भने केही न केही एउटा सन्देश दिन चाहेको। 27 तारिक सेप्टेम्बर विश्व पर्यटन दिवस हो र हामीले दार्जिलिङ म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटी र मिरिक म्युनिसिपालिटी, जसमा दार्जिलिङ म्युनिसिपालिटीमा 32 वटा वार्डहरू छन्, कालिम्पोङमा 23 वटा वार्डहरू छन् म्युनिसिपालिटीमा, खरसाङ म्युनिसिपालिटी अन्तर्गत 20 वटा वार्डहरू छन् भनेपछि मिरिक म्युनिसिपालिटीमा 9 वटा वार्डहरू छन्। यी वार्डहरूको लागि सफाई अभियान कार्यक्रम राखेका छौँ र यसमा अलिकति कम्पिटिसन पनि राखिदिएका छौँ। जुन वार्ड एकदमै सफा रहन्छ त्यस वार्डलाई हामी नगद रुपियाँ 20,000, अनि दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 भनेर दार्जिलिङलाई, त्यस्तै प्रकारले कालिम्पोङमा जो फर्स्ट हुन्छ उनीहरूलाई 20,000, सेकेन्ड हुनेलाई 15 र 10, त्यस्तै प्रकारले खरसाङलाई नि 20, 15 र 10, अनि मिरिकलाई मिल्छ। यो हामीले एउटा अभियान, किनभने हुनु त अरू बजारहरू पनि छ, आज सुकिया बजार हुनसक्छ, बिजनबारी बजार हुनसक्छ, तिनधारे बजार हुनसक्छ, अन्य बजारहरू पनि छ। अरू कालिम्पोङमा पनि अलगढा होला, पेदोङ होला, गोरुबथान होला, तर म्युनिसिपालिटी यो चाहिँ जुनै पनि एउटा बजार, मूल बजार चाहिँ त्यो जग्गाको अनुहार हो। दार्जिलिङ सब डिभिजनको लागि दार्जिलिङ बजार अनुहार हो, अनि त्यस्तै प्रकारले कालिम्पोङको लागि कालिम्पोङ हो र यहीँमा चाहिँ हामीले एउटा प्रतिस्पर्धात्मक एउटा प्रोत्साहन दिनको निम्ति हामीले पार्टीको हैसियतले यो गरिएको हो। मेरो त्यस्तो खास केही पनि छैन है। तृणमूल पार्टीमा बसेर पनि मैले सायद मेरो सोच, मेरो विचार पुरा नभएकोले, सायद अब टिम वर्क नमिलेकोले हो कि, त्यसले गर्दा मैले जनताको त्यति काम गर्न सकिनँ, जनतालाई मैले केही दिन सकिनँ र त्यसले गर्दा अस्ति पनि मैले भनेको थिएँ जुन चियर मात्रै भएर हुँदैन, तर आज जनतासँग जोडिने काम भएको हुनुपर्छ, जनताको नेतृत्व दिन सकेको हुनुपर्छ र जनताको विकास हुनुपर्छ भन्ने कुरो मैले अस्ति मिडिया मार्फतै मैले भनेको थिएँ। त्यसले गर्दा आज जुन म जोइन गरेको छु यसमा पनि अन्य पार्टीमा म गएको छुइनँ, किनभने टिएमसी र आज गोजामुममा एउटै भएकोले, एलायन्स भएकोले सायद म यहाँ जोइन गरेर आज जनताको निम्ति केही गर्छु भन्ने एउटा विचार कसेर जनमुक्ति मोर्चा मैले जोइन गरेँ। के तपाईँलाई लाग्छ? अहिले त म अब धेरै चिनाजाना छ, धेरै जग्गाहरू म घुमेँ है, त्यसले गर्दा यहाँ सायद अब कतिवटा गल्तीहरू पनि भएको छ र त्यो गल्ती पनि अब सुधार्दै र यहाँको वातावरण पनि सुधार्नको निम्ति मैले आज गोजामुममा जोइन गरेँ।
सरकारी नोकरीमा बिना अन्तर्वार्ता गरिएको कथित गैरकानुनी 1600 नियुक्तिलाई लिएर 18 नोभेम्बर उता उच्च न्यायालयमा मुद्दा हाल्नुको साथै सडकमा निस्किएर विरोध जनाउने नवीन किरण प्रधानले पुनः चेतावनी दिएका छन्। सिक्किमको वर्तमान एसकेएम सरकारले करिब 1600 जनालाई बिना अन्तर्वार्ता सरकारी नोकरीमा नियुक्ति गरेको, जसमा धेरैजना सरकारमा भएकाहरूका छोराछोरी र नातागोता रहेको सामाजिक एवं राजनैतिक कर्मी प्रधानले आरोप लगाउँदै आएका छन्। आरटीआई मार्फत सरकारबाट प्राप्त सूचीको आधारमा उनले यो दाबी गर्दै आएका छन् भने थप जानकारी माग्दा सरकारले पहिलेको सूचीबाट केही कर्मचारीको नाम हटाएको उनले आज पत्रकार सम्मेलनमा बताए। उल्लेखनीय छ, प्रधानले यो कथित गैरकानुनी नियुक्तिलाई रद्द गरेर अन्तर्वार्ता डाक्ने राज्य सरकारलाई 100 दिनको समय दिएका छन्। त्यो 100 दिनको अवधि आगामी 18 नोभेम्बरमा पूरा हुने भएकोले त्यसपछि न्यायालयमा जानुको साथै सडकमा निस्किएर भाइ भतिजावाद विरुद्ध आन्दोलनमा सहयोग गर्ने उनले राज्यवासीलाई अपिल गरेका छन्। हाम्रो लडाई धेरै लामो छ र यही सन्दर्भमा जुन चाहिँ 1600 जना चाहिँ नियुक्ति विषय लिएर म यहाँहरूलाई 2-4 कुरा अवगत गराउन चाहन्छु। यो 1600 विषय लिएर हाम्रो लडाई अगाडि जारी रहनेवाला छ र यो सम्बन्धित विषयमा चाहिँ म सबैजना सिक्किमे, विशेष गरी गरिब तत्त्व जो चाहिँ निम्न वर्ग र जसको चाहिँ अब ठुला बडाहरूसँग ज्यादा सम्पर्क छैन, सबैजना हामी मिलेर चाहिँ भाइ भतिजावादलाई चाहिँ समाजबाट चाहिँ जराइबाट चाहिँ निकाल्नुपर्छ भन्ने म सबैजनालाई यहाँबाट भन्न चाहन्छु। यो 1600 को विषय लिएर म यहाँनिर पहिला सुरु के कुरा राख्न चाहन्छु भन्दाखेरि, जुन चाहिँ आजभन्दा लगभग 1.5 महिना अगाडि मैले 1600 जनाको सूची पाएको थिएँ, त्यसमा जतिजना कार्यरत माने एपोइन्टीहरूको बाउको नाम, फादर्स नेमहरू थिएन र कस्तो प्रकारले चाहिँ नियुक्त गरेको छ त्यसको डिटेल्स थिएन। र मैले फेरि इन्फर्मेसन कमिसन अर्थात् डिओपीलाई, डिपार्टमेन्ट अफ पर्सनललाई मैले बाउको नाम र कस्तो कस्तो प्रकारले नियुक्त गरेको छ त्यो सूची मागेको थिएँ भन्दाखेरि त्यो सूची मेरोमा आइसकेको छ। यहाँ सबैजनालाई सर्वविदित भएको कुरो हो कि कसैको स्यालेरी 70,000, कसैको स्यालेरी 80,000, कसैको 90,000 बिना परीक्षाको त्यस्तो प्रकारले नियुक्ति भएको छ भन्ने सबैजनालाई याद भएको कुरा हो। तर यो नयाँ सूचीहरूमा चाहिँ डिपार्टमेन्ट अफ पर्सनलले हो कि अथवा प्यारेन्ट डिपार्टमेन्टहरूले हो, धेरैजनाको नाम काटेको झै मैले पाएको छु। काटेको मैले नाम, जस्तो मैले उदाहरणको रूपमा तपाईहरुको अगाडि म यहाँनिर भन्न चाहन्छु, साइन्स एन्ड टेक्नोलोजीमा पहिलाको सूचीमा चाहिँ अब तपाईको अनुराधा गोले, रेशमा सुब्बा अर्थात् राजेन्द्र ढकाल है, जो चाहिँ अब यहाँनिर 3 जनाको मैले जसको नाम लिएको छु, उहाँहरू सबै नै अब उच्च पदमा है। जस्तो मानिलिनुहोस्, मैले चाल पाउँदाखेरि अनुराधा गोले, उहाँ गोले साहबकै दाजुको छोरी, कसको के को छोरी भन्ने खालको कुरा चाल पाए। रेशमा सुब्बा भन्ने पनि एसकेएम पार्टीका शीर्ष नेतृत्व कसैको छोरी भन्ने मैले चाल पाउँदैछु भन्दा श्री राजेन्द्र ढकाल त अब हामी सबैजनालाई सार्वजनिक भएको छ, उहाँ टिएन ढकालको छ। यो नयाँ नाम सूचीमा चाहिँ उहाँहरूको छैन। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका नेता कुमार चामलिङ गत राति पक्राउ परेका छन्। गत 2017 सालको आन्दोलन अवधि एकाधिक हिंसात्मक घटनामा सामेल रहेको आरोपमा उनलाई पक्राउ गरिएको हो। आज उनलाई जिल्ला न्यायालयमा प्रस्तुत गरिएको छ भने आफ्नो पक्राउलाई उनले कानुनी प्रक्रिया रहेको बताउँदै कुनै मन्तव्य जाहेर गर्न नचाहेको बताएका छन्। सिक्किमका मुख्यमन्त्री पीएस गोलेका राजनैतिक सचिव तथा सत्तारूढ एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङको नाम गरेर मानिसहरूलाई पैसा माग्ने तथा जबरजस्ती पैसा उसुल्न धम्की दिइरहेको घटना प्रकाशमा आएको छ। जेकब खालिङ स्वयंले आज गान्तोकको सदर थानामा लिखित प्राथमिकी दर्ता गरेर यसबारे कार्यवाही गर्ने अनुरोध गरेका छन्। खालिङले प्राथमिकीमा उल्लेख गरे अनुसार 2वटा मोबाइल नम्बर 9838099201 र 9832917496 बाट कल गरेर मानिसहरूलाई पैसा माग्ने गरिएको छ, जुन नम्बर ट्रु कलरमा जेकब खालिङ भनेर देखाउँछ।
खालिङले यो सर्वसाधारणबाट पैसा उसुल्न साथै आफ्नो र एसकेएम पार्टीको छवि बिगार्ने कुनै असामाजिक व्यक्ति विशेष तथा समूहको करतुत हो भन्दै यसबारे कडा कार्यवाही गरेर दोषीलाई सजाय दिने पुलिस प्रशासनसित माग गरेका छन्। राज्यसभा सांसद शान्ता छेत्री, हिल टिएमसी प्रवक्ता एनबी खवास अनि आइएनटिटियुसी अध्यक्ष डोला सेनद्वारा आज दार्जिलिङको सर्किट हाउसमा चिया श्रमिकहरूको विषय लिएर एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। आइएनटिटियुसी अध्यक्ष डोला सेनले उक्त बैठकबारे बताउँदै 34 सालमा सिपिआइएमले श्रमिकहरूको निम्ति मिनिमम वेजेसमा कार्य नगरेको अनि हालैमा टिएमसी सरकारद्वारा उक्त कुराको पहल गरेको जानकारी दिएकी छिन्। एक बहुत छोटा सा एक इन हाउस हमारे तृणमूल कांग्रेस की ट्रेड यूनियन विंग की चाय बागान में, हिल्स में चाय बागान की ट्रेड यूनियन के लिए एक छोटा सा इन हाउस मीटिंग था। इधर एक प्रपोजल आया हिमालयन टी वर्कर्स यूनियन को रजिस्टर किया जाए और इसको लेकर चाय बागान में ट्रेड यूनियन किया जाए। तो इन हाउस इस डिस्कशन में हम बहुत सारे मुद्दे को लेकर डिस्कस किए हैं। 3-4 हम आपको बोलते हैं। पहले हमने ये तय किया कि डिस्कस किया कि सीपीएम जमाने में हम देखते थे कभी 34 साल में मिनिमम वेज का बात उन्होंने नहीं उठाया, और उन्होंने सिर्फ नहीं, कोई आईएनटीयूसी बीएमएस वाले भी नहीं उठाया। सीपीएम कांग्रेस बीजेपी किसी का ये एजेंडा नहीं था। कोई वेरिएबल डिआरएस अलावेंस का भी एजेंडा नहीं था, वीडीए का। अभी ममता जी ने आके 16 साल में मिनिमम वेज चाय बागान का मजदूर को मिल जाए, इसीलिए कमेटी बनाया, बोर्ड बनाया, उसका डिस्कशन चल रहा है। जल्द से जल्द वो डिस्कशन खत्म होने वाला है और चाय बागान मजदूर को ममता जी के जमाने में ही मिनिमम वेज मिलना है। ये डिस्कशन हुआ। इधर जो अपडेट्स है वो कमेटी में हम भी है, उसका अपडेट्स हमने इधर बताया। और ये बात भी इधर आया कि डानकान को लेकर 14 साल में प्रधानमंत्री नरेंद्र मोदी जी जो कमिट किया था पब्लिक मीटिंग में, और उसके बाद इंडस्ट्री मिनिस्टर बन के निर्मला सीतारामन जी जो आज अर्थ मंत्री वित्त मंत्री है, उन्होंने जो कमिट किया था वो कमिटमेंट सेंट्रल गवर्नमेंट की ओर से उन्होंने नहीं उठाया, नहीं निभाया। नहीं तो डानकान टी गार्डन इतना दिन तक उनका कमिटमेंट के ऊपर टेक ओवर करके सेंट्रल गवर्नमेंट की तरफ से सॉल्यूशन हो जाता। जैसे 13 टी गार्डन इधर था, स्टेट गवर्नमेंट की सीपीएम जमाने में बंद था, ममता जी ने टेक ओवर करके उनका वर्कर्स को स्टेट गवर्नमेंट की नौकरी में डाल दिया। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका केन्द्रीय सदस्य देशभक्त सुब्बाले पार्टीबाट राजीनामा दिएका छन्। राजीनामा दिएपछि आज पत्रकारहरूलाई सम्बोधन गर्दै उनले आफ्नो विचार व्यक्त गरेका छन्। अब राजनैतिक भन्ने कुरो के हो, राजनैतिक गर्नु, राजनैतिक हुनु जरुरी छ छैन, यो त बुझ्ने मान्छेहरूले बुझ्छन्। अब नबुझ्ने मान्छेहरूको निम्ति त राजनैतिक त अहिले मागी खाने भाँडो भनेको जस्तो भएको छ, एउटा कमाउने दोकान जस्तो भएको छ। तर मेरो बुझाइमा राजनीतिक त्यो चिज हो, राजनीतिक छैन भने हाम्रो जीवन छैन। किनकि एउटा चामलको दानामा पनि राजनीतिक छ, एउटा बालुवाको कणमा पनि राजनीतिक छ, एउटा काँटीको टुक्रामा पनि राजनीतिक छ भने राजनीतिक नभई नहुने कुरो हो हाम्रो यो समाजमा। तर अहिले यो राजनीतिलाई चाहिँ मागी खाने भाँडो जस्तो बनाएर चाहिँ अरूको नजरमा, साधारण आम जनताको नजरमा राजनीतिक भन्नु बित्तिकै एलर्जी हुन्छ। यो राजनीति भन्ने कुरो एकदमै राम्रो कुरो होइन, यो सबै मागी खाने भाँडा, यो जनता लट्याउने मेलो भन्ने खालको एउटा मान्छेमा त्यो खालको मानसिकता बसिसकेको छ अहिलेको राजनीतिक गराइले। र मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने सही राजनीतिक सही पाराले कसरी गर्नुपर्छ, सही राजनीतिक के हो त्यो चाहिँ हामी अवगत गराउन चाहन्छौँ। जुन कुरो चाहिँ अब विभिन्न अरू पार्टीहरूमा बसेर चाहिँ त्यो आफूले चाहेर पनि त्यो सबै कुरो गर्न बोल्न सकिएन, प्रयास त गरेको हो तर सकिएन, खास कुरो त्यो हो। अनि अर्को कुरो आउँछ
मूल कुरा चाहिँ मैले हिजो त्यसलाई स्ट्रेस दिएर भनेको थिएँ, मूल कुरो चाहिँ हो हाम्रो यो भूभागको संवैधानिक हक र अधिकारको कुरा। संवैधानिक हक र अधिकारको कुरा गर्नु पर्दाखेरि अब अहिले यहाँ अलग राज्य माग्ने त किरैसरी छन् सबैले, भाइहरूले पनि सबैले जनमानसले जानेको कुरो बुझेको कुरो। तर त्यो दिनदेखिको आजसम्म आज पर्यन्त पनि अलग राज्य मागेकोमा चाहिँ आजसम्म हामीले अलग राज्य हासिल गर्न नसकेको कारण चाहिँ के हो त? हामी कहाँ चुकेको छौँ? हाम्रो कहाँ त्रुटि भएको छ? कतै काम कुरो एकातिर कुम्लो बोकी छिमीतिर भने जस्तो त भएको छैन। माग्नु पर्ने अर्कै तौर तरिका, बाटो अर्कै, हामीले अर्कै बाटो त खेपिरहेका छैनौँ। आज हामी 15 अगस्त मान्नु मेला ग्राउन्ड गएको भनेर हिँडेको मान्छे चाहिँ कतै लोलेतिर त हामी लागेको छैनौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ रेड क्रस सोसाइटी मिरिक शाखाले आगामी 18 सितम्बरको दिन रक्तदान शिविर आयोजना गर्ने भएको छ। यस आशयको जानकारी सचिव विमल लेप्चा अनि कार्यकारी सदस्य SB गजमेरले विस्तृत रूपमा दिएका छन्। एसडी अफिसमा मिटिङ राखेको थियो। त्यो मिटिङको आधारमा पारित गरियो कि आगामी 18 सेप्टेम्बर आउँदो 18 सेप्टेम्बरमा एउटा ब्लड डोनेसन क्याम्प गरिने, अनि यसको
भेन्यू चाहिँ तपाईँको युथ होस्टेल मिरिकमा हुने। अनि यहाँबाट सबैलाई हामी आह्वान गर्छु, आउनुहोस्, रक्त दिनुहोस् कसैको ज्यान बचाउनको लागि। अनि यहाँ मेरो सहयोगी हुनुहुन्छ हाम्रो म्यानेजिङ कमिटीको सुखबहादुर दाजु, उहाँले पनि केही शब्द राखिदिनुहुन्छ। विशेष आगामी 18 तारिक मिरिक युथ होस्टेलमा अब जो कार्यक्रम हुँदैछ त्यसको निम्ति हामीले हाम्रा मिरिक एरियाका सम्पूर्ण जति पनि एनजिओहरू छन्, जति पनि समाजहरू छन्, उहाँहरूलाई हामीले ब्लड डोनरको रूपमा चाहिँ मान्छे पठाइदिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई इन्टिमेसन दिएको छौँ। त्यसबाहेक विभिन्न जति पनि चिया कमानहरू छन्, चिया कमानको म्यानेजरहरूलाई पनि हामीले इन्फर्मेसन दिएको छौँ कि तपाईँहरूले आफ्नो गाडी, टी गार्डनको गाडी म्यानेज गरेर जति पनि इच्छुक महानुभावहरू हुन्छन् उहाँहरूलाई चाहिँ ब्लड डोनेसन क्याम्प मिरिकमा चाहिँ पठाइदिनुहोस् भनेर हामीले पत्रचार गरेको छौँ। र विशेष यस सम्बन्धमा म के भन्न चाहन्छु भने अहिलेभन्दा यो 7-8 महिना अगाडिको कुरो हो। हाम्रा श्रद्धेय श्री एलबी दिवान सर कृष्णनगर कुमारको जो छन् हुनुहुन्छ, उहाँले यसमा बहुत ठुलो भूमिका ग्रहण गर्नुभएको छ। उहाँले घर घरमा गएर लाइफ मेम्बर बनाउनु भएको छ र उहाँले एटलिस्ट 8 महिनाको टाइम दिएर आज यो स्तरमा चाहिँ हामी 91 जनाको लाइफ मेम्बर पुर्याउनुमा उहाँको सहयोग, उहाँकै विशेष योगदान छ। उहाँलाई म धन्यवाद दिन्छु। र यसको चेयरम्यान हुनुहुन्छ हाम्रा श्रद्धेय एसटिओ साहेब सर, अनि भाइस चेयरम्यान हुनुहुन्छ सेकेन्ड अफिसर मृदु श्रीमणि सर, अनि सेक्रेटरी जेनरल यहाँ अनरेरी सेक्रेटरी हुनुहुन्छ श्री विमल लेउचादीहरू। अनुज्ञालय परिवर्तन चिल्ड्रेन क्लब टर्जन चियाबारी मगर गाउँद्वारा आफ्नो गाउँ परिसरमा सेनिटाइज गरियो। यस चिल्ड्रेन क्लबले आफ्नो गाउँसँगै संलग्न क्षेत्रमा सेनिटाइज गरेको यो तेस्रो पटक रहेको छ। क्लबका सभापति जस्मिन राय, उपसभापति सर्वश्री मुखिया तथा अन्यले कोभिड-19 को महामारी नियन्त्रणको निम्ति नियमित रूपमा सेनिटाइज गर्दै आएका छन्। उनीहरूको यस अभियानमा भिसी मेम्बर सुषमा राय, श्रद्धा राई थापा, समाज सभापति एमके थापा आदिले विशेष सहयोग पुर्याएको बताइएको छ। 11 तारिक सेनिटाइज गर्न गइरहेको छौँ हाम्रो गाउँलाई र आज हामीले सेनिटाइज गरेर 3 पल्ट भइसक्यो हामी सेनिटाइज गरेको। र हामीले किन सेनिटाइज गर्दैछौँ घरिघरि भन्दा चाहिँ हाम्रो पहिला दिल्लीतिर कोरोना आयो भन्दा सेनिटाइज गर्दै थियौँ, तर अहिले कोरोना पोजिटिभहरू हाम्रो गाउँ आँगनको छेउछाउ आइसक्यो र हाम्रो गाउँको हाम्रो गाउँमा प्रायः ड्राइभरहरू हुनुहुन्छ र ड्राइभरहरू प्रायः सिलगढी धाउनुहुन्छ र त्यहीँ बस्नु पनि हुन्छ रातभरि र त्यसै डरले गर्दा हामीले यहाँनिर आज सेनिटाइज गरिरहेको छौँ र हामीले सेनिटाइज गरेर हाम्रो गाउँलाई साफ सुथरा पनि राख्दैछौँ सेनिटाइज साथसाथ। अब आज हामी यहाँनिर हाम्रो गाउँमा टर्जन मगर गाउँमा हामी सेनिटाइज गर्ने काम गरिरहेको छौँ। हाम्रो गाउँ सेनिटाइज गर्ने काम गरिरहेको छौँ। हिजो अनि डिस्पेन्सरी माथि हस्पिटलमा पनि ऱ्यापिड टेस्ट गरियो र त्यहाँनिर कतिजनालाई पोजिटिभ पनि भेट्यो र हामी यहाँनिर पुरै हामी आफ्नो गाउँहरूलाई स्वच्छ सफा गर्दैछौँ। अनि यहाँनिर चाहिँ हामीलाई हेल्प गर्नुहुने हाम्रो भिसी मेम्बर्स सुषमा राई अनि सरदार राई थापालाई पनि हामी धन्यवाद भन्न चाहन्छु। साथसाथै हामी एमके कोप्पालाई पनि धन्यवाद भन्न चाहन्छु। सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रको तत्वाधानमा तथा प्लुङदुङ तरुण सङ्घ अनि प्लुङदुङ मोटर सिन्डिकेटको सहयोगमा तरुण सङ्घ सार्वजनिक भवनमा आज गाउँलेहरूको कोभिड-19 को टेस्ट ऱ्यापिड एन्टिजेन टेस्ट सम्पन्न गरियो। प्लुङदुङ क्षेत्रका सम्पूर्ण गाउँ बस्तीका बासिन्दाहरूले ऱ्यापिड टेस्ट गराएका थिए। आज आयोजना गरिएको यस शिविरबारे प्लुङदुङ तरुण सङ्घका सभापति रबिन मुखिया, उपसभापति रूपेश दाहाल अनि कोषाध्यक्ष डेन्डुप लेप्चाले थप बताएका छन्। विशेष आज हाम्रो यो प्लुङदुङ सार्वजनिक भवनमा चाहिँ सुकिया ब्लक प्राइमेरी हेल्थ सेन्टरको आयोजनामा र हामीले हाम्रो प्लुङदुङ तरुण सङ्घ अनि मोटर सिन्डिकेटको चाहिँ हामीले सहयोगमा चाहिँ आज यो ऱ्यापिड एन्टिजेन टेस्टको यो कोभिड-19 बारे यहाँ आज सम्पन्न भइरहेको छ है। र यसमा हामीले हाम्रो
सङ्घतर्फ र सिन्डिकेटको तर्फबाट हामीले सम्पूर्ण गाउँघरमा हामीले यो बारेमा कसरी प्रचार गरिसकेको थियौँ भने आज यस विषयमा यहाँनिर टेस्ट गर्ने कार्यक्रम धमाधम भइरहेको छ है र यसमा विशेष गरी हामी अब सङ्घको तर्फबाट यहाँनिर हामीले विशेष आज जति पनि आउनुहुने हाम्रो महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ है र अहिले विशेष अब यो कोभिड-19 वैश्विक महामारीको कारण अहिले सम्पूर्ण देशमा नै यो महामारी चलिरहेकोले गर्दाखेरि सबैमा एउटा त्रास छ र हामी आफू सुरक्षित रहनुको लागि आज यो टेस्ट एकदमै मैले देख्दाखेरि यो लाभदायक मानिसलाई हाम्रो लागि है आफ्नो परिवार गाउँघरको लागि खुबै राम्रो यो ऱ्यापिड टेस्ट भएको छ र यसमा हाम्रो सङ्घ संस्थाको तर्फबाट हामी सिन्डिकेटमा त हामीले नभएर यहाँ हाम्रो स्थानीय आइसिडिएस एएनएम आशा कर्मीहरू उहाँको दिदीबहिनी सबै उहाँहरूको पनि आज उहाँहरू हेल्थ स्टाफसँग उहाँहरू पनि आज यो टेस्टको निम्ति उहाँहरूको संलग्नहरू गरेको छ उहाँहरूबाट पनि है र हामी अझै पनि सबैलाई अब यही आह्वान गर्न चाहन्छौँ आज यो टेस्ट गर्दाखेरि कतिजना मान्छेमा डर छ है मान्छे त्रास त्यसै भइरहेको छ यो टेस्ट गर्दा पोजिटिभ आउँछ भन्ने र यसमा आज हामी त झन् खुल्ला रूपमा आएर अझ हामीले टेस्ट गराउनुपर्छ भन्ने हामीले सन्देश पनि त्यही पनि गरेको छौँ र मसँगै साथमा यहाँनिर मेरो हाम्रो सङ्घको सल्लाहकार पनि आज सल्लाहकारको उपस्थिति रहेको छ र उस्तै प्रकारले म साथमा सङ्घको हाम्रो भाइस प्रेसिडेन्ट रितेश दाहालजी पनि हुनुहुन्छ सङ्घ संस्थाहरू चाहिँ 24वटा हुन्छन् र आज हाम्रो 11 तारिक नोभेम्बर जुन टेस्ट भइरहेको छ बिहान 10 बजीदेखि भएको अहिले सायद 11 साढे 11 भयो होला 50-60जना बाहिरबाट आउनेहरूलाई पनि 50-60जना गरिसक्यौँ र हाम्रो अहिलेसम्म सबै नेगेटिभै छ हाम्रो लुङदुङ क्षेत्रलाई अलिकति अवेर गर्नलाई हामी आफै सुरक्षित बस्नलाई हामीले हाम्रो सङ्घकै पहलमा चाहिँ यो सङ्घ अनि सिन्डिकेटको पहलमा हामीले हेल्थसँग मिलेर यो टेस्ट गराउने एउटा जाँचो मिलायौँ र आज सबै आएर टेस्ट गरिरहेको छन् र अहिले पनि अब हाम्रो कमान बस्ती हो अलिकति सेकेन्ड हाफ अलिकति ज्यादा मान्छे हुन्छ भने आशा साँच्दै र कसैलाई पनि केही इन्क्वायरी केही छ भने हामी आफै किनभने मिडियाहरूबाट कतिवटा हामीले पोस्टरहरूबाट खबर गरेर सबैलाई यो विषयमा जानकारी चाहिँ पहिल्यैबाट गराएर आज सबैले सुचारू रूपले चलिरहेको खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार चियाबारी र नयाँ कमान क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चाद्वारा खाद्यान्न वितरण गरेका छन्। यस क्षेत्रमा केही दिन अघि रेपिड एन्टिजेन टेस्ट गर्दा पोजिटिभ पाइएको थियो, जसको कारणले सबैलाई आइसोलेसनमा राखिएको छ। सिबिटार चियाबारीको 12 नम्बर गाउँमा जम्मा 14 जनाको रिपोर्ट पोजिटिभ आएपछि सबैलाई स्वास्थ्य विभागको निगरानीमा होम आइसोलेसनमा राखिएको छ भने नयाँ कमानमा पनि रिपोर्ट पोजिटिभ आएपछि होम आइसोलेसनमा राखिएको छ। यी दुवै क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको सांगठनिक सचिव राजीव थापा, तीनधारे महानदी समष्टिका सांगठनिक सचिव उत्तम छेत्री, सिबिटार बुथ कमिटिका कार्यकारी सभापति कुसाङ लामा लगायत आशा कर्मीहरू उपस्थित थिए। दुवै क्षेत्रमा होम आइसोलेसनमा राखिएकाहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ। हामी मानै तीनधारे समष्टि सांगठनिक सचिव अथवा एवं यहाँको 258 को बुथको प्रेसिडेन्ट म स्वयं उत्तम छेत्री अनि हाम्रा कार्यवाहक सभापति श्री जीवन लामा र भएर हामीले केही खाद्य सामग्री हामीले वितरण गर्ने काम गरेको छौँ र उनीहरूलाई हामीले एकदमै आजको दिनमा भेटघाट पनि गरेको छौँ र यो महामारीबाट उहाँहरूलाई एकदमै चाँडोसँगले नै यो महामारीबाट उहाँहरू निक्लिनु सकुन् भन्ने हामीले एउटा उहाँहरूप्रति शुभकामना पनि दिएको छौँ र आजको दिन 6 दिन पुगिसकेको छ र आजसम्म यहाँनिर कुनै प्रकारको केही त्यस्तो भएको छैन। सबै ठिकै नै छन्, नानीहरू पनि ठिकै छन् र आशा छ जति बेला यहाँनिर टेस्ट भएको थियो त्यस दिन हाम्रा हेल्थबाट आउने हाम्रा आशा कर्मीका बहिनीहरू उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूलाई जो पोजिटिभ केस छ उहाँहरूलाई चाहिँ हामीले 17 दिनको एउटा निर्देश दिएको छ र आज 6 दिन हुँदैछ
र अब 10 दिन 11 दिनपछि चाहिँ हामी उहाँहरूलाई फेरि एकताल टेस्टको लागि सुकुनामा बोलाउनु भएको छ र त्यहाँ लाने हामीले एउटा जमर्को पनि गर्दैछौँ। र आज हामीले जस्तो प्रकारले उहाँहरूको घरमा गएर जुन प्रकारको हामीले भेटघाट गऱ्यौँ र जो बिमारीहरू छन् उनीहरू एकदमै सकुशल छन्, नानीहरू पनि एकदम सुस्वास्थ्य नै छन्। आजको दिनसम्म कुनै त्यस्तो ज्वरो आउने के आउने त्यस्तो केही भएको छैन र हामी भगवानप्रति पनि प्रार्थना गर्छौँ र सबै गाउँ समाजका सबैलाई नै हामी यही विनम्र निवेदन गर्दछौँ कि तपाईँहरू एकदमै चाँडो सुस्वास्थ्य हुनुहोस् र जस्तो प्रकारले पहिलाको पहल थियो त्यही प्रकारले यो गाउँ फेरि रमियोस् र राम्रो होस् भन्ने शुभकामना पनि दिन्छौँ। र चेयरम्यान श्रीमान अनित थापाज्यूले जुन प्रकारको एउटा पहल गर्नुभएको छ र हामीलाई निर्देश दिनुभएको छ कि समष्टिभित्र कुनै पनि ठाउँमा त्यस्तो भएको ठाउँतिर गएर एउटा केही सहयोग गर्ने, उहाँहरूलाई मनोबल दिने त्यो कार्यहरू हामी गरेर अगाडि आइरहेको छौँ। र अब यहाँबाट फेरि अब कतिवटा ठाउँमा हामीले जाने निधो पनि गरेको छौँ। र छोटापुबुङ चियाबारी प्लुङदुङ डिभिजन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सभापति गणेश राईको नेतृत्वमा आज एउटा अत्यन्त जरुरी सभा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै यहाँका श्रमिकहरूलाई जागरुक गराउने क्रममा DTDPLU सेन्ट्रल कमिटी कार्यकारी अध्यक्ष जेबी तामाङ लगायत दार्जिलिङ महकुमा समितिका सांगठनिक सचिव विकास राई अनि सुके मानिभञ्ज्याङ समष्टि ट्रेड युनियन सचिव सङ्गम राई लगायत अन्य प्रतिनिधि गणको विशेष उपस्थिति रहेको थियो। त्यस्तो जग्गाहरूमा चाहिँ आज हाम्रो बाजे बोजूहरूले त्यति बेला दुःख गरेर घरहरू बनायो, बस्ने बारी बनाएको छ, अग्लिसो बारी बनाएको छ होइन। त्यति बेला दुःख परिवार ज्यादा हुन्थ्यो, अहिले पो एकजना नानीहरू बनाउँछ हुन्छ होइन। पहिला त अब 8 जना 9 जना 12 जना अब टिका लाउँदा पनि सन्तानहरूले डाँडा कडाइ ढाको भनेर दिएपछि त अन्त 12-13 जना नानीहरू हुन्थ्यो नि त पहिला। आज त त्यो सब छैन। आज त हाम्रो एक के भन्छ होइन त्यसको छ अहिले। त्यसो हुँदा आज हामी त माइनोरिटी पनि हुँदै जाँदैछौँ। हाम्रो अहिले पपुलेसन घट्दै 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 हामी सकिँदै पनि छौँ आज। त्यो भएर आज कमान र बस्तीमा मात्रै छौँ हामी, मेजोरिटीमा बजारतिर त हामी छैनौँ पनि। र त्यो हुँदाखेरि चाहिँ आज हामी बसेको जमिन जुन चाहिँ छ आज हामीले पिता पुर्खा गाडेको छौँ नि त हामीले छौँ न। आज हाम्रो हड्डी खुट्टी त चाहिँ मकेको पनि छैन होला, बाजे बोजूहरूको छ नि। तर त्यो जमिनको पट्टा आज पाउनुपर्छ भनेर जुन चाहिँ पार्टीले आवाज बुलन्द गरेको छ। अनि त्यही पार्टीको भातृ सङ्गठन हामी आज जुन चाहिँ हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापा, तपाईँहरू सबले चिन्नुहुन्छ, उहाँलाई जिटिएको चेयरम्यान पनि हुनुहुन्छ। आज उहाँहरू लागि परेर चाहिँ आज हाम्रो लागि कमानवासीको लागि आज अगाडि बढ्दैछ भने हामीले पनि त उहाँहरूको हातलाई दरिलो बनाउनु पऱ्यो, बलियो बनाएर हामी उहाँहरूको साथमै जानुपर्छ। किनभने ढाँटेर हामीलाई काउमा छ त्यो 107 वर्ष भयो गोर्खाल्यान्डमा आएको, 112 वर्ष भन्छ त्यो पताउने कुरा होइन। किनभने चाहिँ 1947 भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र नभएपछि कसले माग्यो गोर्खाल्यान्ड, कसलाई माग्यो फेरि त्यति बेला? त्यो त ढाँटेको नि त नेताहरूले होइन। त्यहाँबाट 86 देखि यताको मात्रै कुरा हो नि त। 86 मा गोर्खाल्यान्डको आन्दोलन चर्केको नि होइन, 86 सालदेखि भयो। तर 2 वर्षको आन्दोलनमा 1200 मान्छे मऱ्यो। 88 मा आएर डिजेसी भयो, गोर्खाल्यान्ड भएन। 2011 मा आएर जिटिए भयो, गोर्खाल्यान्ड भएन। त्यस्तै प्रकार 2टा आन्दोलन हामी देखेँ। 2टा त के थोरै भनियो त। 13 मा पनि फेरि डिमलगुन्डले अर्को आन्दोलन गरी पठायो, जिटिए छोड्यो। फेरि अलिकति फेरि कलकत्ताबाट फेरि चेयरम्यान भएर ऊ आएकै हो। त्यसो हुँदाखेरि चाहिँ यो गोर्खाल्यान्ड चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि राजनीति गर्ने पार्टीले गोर्खाल्यान्ड चाहिँ ल्याउँदैन। किनभने उता राजनीति गर्ने पार्टी र सरकार त चौकीमा बस्छ, अन्त यो दिन्छु र त्यो दिन्छु भन्छ, चौकीमा भुल्लाउँछ, चौकीसँग साटेर आइहाल्छ, आउँदैन रहेछ। त्यही रहेछ नि त। अन्त त्योभन्दा चाहिँ बरु हामीले चाहिँ के भन्यो यो पालि भन्दाखेरि हाम्रो मुद्दा हो पर्जा कमानको मान्छे। आज 70% हामी 70-75% कमानमा बस्छौँ, 5% सिन्कोना बगानमा बस्छ हामी जस्तै हो। उहाँहरूको चाहिँ रोज ज्यादा छ हाम्रो भन्दा, मिनिमम वेज जस्तै पाउँछौँ हामी, सरकारी पनि उहाँहरूको। अनि 5% चाहिँ हामी 5% भनौँ न फरेस्टमा पनि बस्छौँ हामी, डिआई फन्ड के झन्डै 80% 78-80% मान्छेको कागजपत्रै छैन। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।